नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षको बजेटबारे प्रतिनिधि सभामा मन्त्रालयगत छलफल। विभागीय मन्त्रीहरूले जवाफ दिए। 9वटा मन्त्रालयमाथिको छलफल मङ्गलबार हुने। आज थप 314 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा हालसम्म संक्रमितको संख्या 3762 पुग्यो। कोरोना भाइरस रोकथामका लागि जारी लकडाउनको आज 77औं दिन। सर्वसाधारण स्वतःस्फूर्त रूपमा निस्कन थाले। चहल पहल बढ्यो। विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,06,000 नाग्यो। 71,13,000 बढी संक्रमित। र जर्मन बुन्डेसलिगा अन्तर्गत गैराती भएको खेलमा साल्के युनियन र बर्लिनले 1-1 गोलको बराबरी खेले। बायर्न म्युनिख उपाधि नजिक। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा पेश गरेको बजेटमाथिको मन्त्रालयगत छलफल आज नसकिएपछि 9वटा मन्त्रालयमाथिको छलफल भोलि मात्रै सुरु हुने भएको छ। संसदको कार्यसूचीमा अझै विनियोजन विधेयक पारित गर्ने प्रस्ताव राखिएको भए पनि छलफल लामो भएका कारण बजेट अर्को बैठकबाट मात्रै पारित हुने भएको हो। नेपालमा थप 314 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै सोमबार 314 जनामा कोरोना संक्रमण पुष्टि हुँदा संक्रमितको संख्या 3762 पुगेको जनाएको छ। सोमबार थपिएका संक्रमित मध्ये 294 जना पुरुष र 20 जना महिला रहेका छन्। कोरोना संक्रमणका कारण थप 1 जनाको ज्यान गएको छ। सन्तोष बेके थापाको रिपोर्ट। सोमबारको अवधिसम्म नेपालमा कोरोना संक्रमितको संख्या 3762 पुगेको छ। थप 314 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या बढेको हो। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार नेपालमा थप 1 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। स्याङ्जाका 1 पुरुषको मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 3 को वर्ष 58 का 1 जना पुरुषको दुःखद निधन भएको छ। सोमबार थपिएका संक्रमितहरूमध्ये विराटनगरमा गरिएको परीक्षणमा 16 जना, कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 12 जना, बेपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 16 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 15 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा 2 जना, नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 8 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा 4 जना, भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा 18 जना, सुर्खेत अस्पताल तथा पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा 16 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा 65 र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा कपिलवस्तुका 7 जना, महोत्तरीको क्वारेन्टाइनमा रहेका 12 जना, रौतहटका 7 जना र सर्लाहीका 106 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये थप 21 जनाको डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। हाल कोरोना भाइरसको संक्रमणलाई 488 जनाले जितेका छन्। कोभिड-19 बाट संक्रमण मुक्त भई डिस्चार्ज हुने टोटल आज जम्मा 21 जना, त्यसमध्ये महिला 1 जना र पुरुष 20 जना हुनुहुन्छ। त्यसमध्ये खजुरा बाँके बाट जम्मा 20 जना डिस्चार्ज हुनुभएको छ र उहाँ बाँके नरैनापुरको हुनुहुन्छ र उमेर 13 देखि 52 वर्षको सबै पुरुष हुनुहुन्छ र उहाँहरू 15 देखि 20औं दिनमा डिस्चार्ज हुनुभएको छ। र कोभिड-19 युनिफाइड कमान्ड अस्पताल बाट 1 जना डिस्चार्ज हुनुभएको छ र उहाँ 23 वर्षको महिला 5औं दिनमा डिस्चार्ज हुनुभएको छ। मन्त्रालयका अनुसार 1,70,732 जना क्वारेन्टिनमा र 3,260 जनालाई आइसोलेसनमा राखिएको छ। अहिलेसम्म 1,0971 जनाको पिसिआर र 1,56,991 जनाको आरडिटी विधिबाट कोरोना परीक्षण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। रुकुम घटनाका बारेमा छानबिन गर्न संसदले संसदीय विशेष समिति गठन गरेको छ।
प्रतिनिधि सभाको आजको बैठकले गठन गरेको उच्च स्तरीय समितिको नाम चौरजहारे नगरपालिका सोती घटना छानबिन समिति रहेको छ। नेकपा सांसद देवेन्द्र पौडेल संयोजक रहेको 9 सदस्यीय उच्च स्तरीय समिति गठन गर्दै सभामुख अग्निप्रसाद सापकोटाले 1 महिनाभित्र प्रतिवेदन बुझाउने गरी संसदीय विशेष समिति गठन गरेको जानकारी गराउनु भएको हो। समिति सदस्यहरूमा सांसदहरू एकवाल मिया, दुर्गा पौडेल, पार्वती विसुङखे, विमला विश्वकर्मा, महेश्वरजङ गहतराज, मीन विश्वकर्मा, राम सहायक प्रसाद यादव र प्रकाश रसाइली रहनु भएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रुकुम घटनाको छानबिन गर्न उच्च स्तरीय संसदीय समिति गठन गर्न माग गर्दै आएको थियो। अमेरिकी विकास सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्ने या नगर्ने विषयमा नेकपाले गहन छलफल गर्ने भएको छ। यसको लागि नेकपाले भोलिको लागि सचिवालय बैठक बोलाएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। अमेरिकी विकास सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने या नगर्ने विषयमा छलफल गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सचिवालय बैठक बोलाएको छ। लामो समयदेखि अनिर्णित बनेको एमसीसीको विषय सरकारको नीति तथा कार्यक्रम र बजेटमा समावेश भएको भन्दै पछिल्लो समय असन्तुष्टि बढेपछि नेकपाले सचिवालय बैठक बोलाएको हो। एमसीसी पारित गर्ने या नगर्ने भन्नेमा नेकपाभित्र विवाद बढेपछि गत माघमा बसेको केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवाली र स्थायी कमिटी सदस्य भीमराहुल रहेको कार्यदलले परिमार्जन बिना एमसीसी पारित गर्न नहुने सुझाव पार्टी नेतृत्वलाई दिएको थियो। त्यस यता नेकपामा औपचारिक छलफल हुन नसकेको एमसीसीको भविष्यबारे छलफल गरी नेकपाले ठोस निर्णय गर्ने बताइएको छ। पछिल्लो समय नेकपाभित्र यथास्थितिमा एमसीसी पारित गर्न नहुने मत बलियो बन्दै गइरहेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले 2074 सालको भदौमा नेपालले एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। सम्झौता भइसकेपछि अमेरिकाले उसको सामरिक रणनीति इन्डो प्यासिफिकसँग एमसीसीलाई जोडेको भन्दै नेकपाभित्र सहभागी हुने वा नहुने भन्ने विवाद बढ्दै गएको छ। एमसीसी अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा 50 करोड अमेरिकी डलर नेपालको पूर्वाधार र विद्युत विकासको लागि अनुदान दिनेछ। सोही समयभित्र नेपाल सरकारले ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट 13 करोड डलर खर्च गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कोरोना भाइरस रोकथामका लागि जारी लकडाउनको आज 77 दिन। सर्वसाधारण स्वतस्फूर्त रूपमा निस्कन थाले, चहल पहल बढ्यो। वर्षायाम नजिकिएसँगै 12 निजगढ नगरपालिका 4 कछडिया बस्तीका 1200 घरधुरी जोखिममा, बकैया खोलाको बाढी बस्तीमा पस्ने जोखिम। र विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,06,000 नाग्यो, 71,13,000 बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको आज 77 दिन पुगेको छ। गत चैत 11 गतेदेखि सुरु भएको लकडाउन खुकुलो बन्दै गएको छ। सरकारले लकडाउनलाई खुकुलो बनाउने निर्णय गरे पनि मोडालिटी तयार पार्न नसक्दा सर्वसाधारण स्वतस्फूर्त रूपमा घर बाहिर निस्किएका छन्। आज काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा सवारी साधनको आवागमन बाक्लो देखिएको छ। मुख्य सडकहरूमा निजी सवारी साधनहरूको चाप उच्च देखिएको छ। सार्वजनिक सवारी साधन भने सञ्चालनमा आएका छैनन्। प्रहरीले सवारी चेक जाँचलाई खुकुलो बनाएको छ। सडकमा मानिसहरूको आवागमन पनि बाक्लिँदै गएको छ। काठमाडौँमा अधिकांश कार्यालय र उद्योग व्यवसाय सञ्चालनमा आएका छन्। न्यू रोड, भोटे बहाल, इन्द्रचोक लगायतका ठाउँमा रहेका अधिकांश पसलहरू बिहानको समयमा खुलेका छन्। सरकारले लकडाउनको मोडालिटी तय गर्न नसकेको भन्दै व्यवसायीहरूले पसल सञ्चालन गर्ने निर्णय गरेका थिए।
कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनका कारण सर्वसाधारणलाई दैनिक गर्जो टार्न सकस भइरहेको छ। यस्तो बेला झापाका बैंक तथा वित्तीय संस्थाहरू ऋणको सावा र ब्याज असुल्न व्यस्त छन्। लकडाउनका कारण आर्थिक गतिविधि ठप्प भएको भन्दै सरकारले ऋण दिने भाका असार मसान्तसम्म तोकेको छ। तर सरकारको निर्णयको बेवास्ता गर्दै निजी बैंक तथा वित्तीय संस्था कर्जा असुलीमा लाग्दा व्यवसाय समेत गर्न नपाएकाहरू भने बैंकको ऋणले चिन्तामा परेका छन्। झापाबाट पूजन घिमिरे र शिशिर चमलागाईको रिपोर्ट। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनसँगै मुलुकभरका व्यापार व्यवसाय ठप्प छन्। व्यवसाय ठप्प भएसँगै रोजगारी र व्यापार व्यवसाय गर्नेको आम्दानी पनि ठप्प भएको छ। यस्तो समयमा व्यवसायी र सर्वसाधारणले बैंकबाट लिएको ऋणको सामा ब्याज असार मसान्तसम्ममा तिर्दा हुने भन्दै सरकारले नागरिकमाथिको आर्थिक भार कम गराउने प्रयास गरेको छ। तर झापामा सञ्चालित अधिकांश निजी बैंक तथा वित्तीय संस्थाले सरकारको नीति विपरीत मनोमानी ढङ्गले ऋणको सावा र ब्याज असुलेका छन्। व्यवसायी र सर्वसाधारणको कमाई शून्यमा झरेका बेला बैंक तथा वित्तीय संस्था सावा र ब्याज उठाउनै मस्त छन्। बैंकबाट ऋण लिएका व्यवसायी र सर्वसाधारणको बचत खातामा रहेको नगद मौजदातबाट बैंकले मनोमानी ऋण बापत लिएको रकमको सावा ब्याज कटाएको व्यापारीहरूको गुनासो छ। त्यसरी मनोमानी कटाएको रकमबारे बुझ्दा बैंकहरूले भने सिस्टमले काटेको भन्दै पन्सिने गरेका छन्। त्यसबारेमा गुनासो गर्दा बैंकले बरु रकम चाहिए सस्तो ब्याज दरमा ऋण दिने तर मौजदातबाट असुलेको रकम फिर्ता गर्न नसक्ने बताउने गरेका छन्। छोटोमा एकदम बैंकहरूले कुनै पनि अहिलेसम्म ब्याजको सहुलियत ल्याएको छैन। उल्टै तगादा गरिएको छ। बैंकमा आएको पैसाहरूलाई के छ भने हाम्रो सिस्टमले काट्यो भन्छ, पैसा काट्यो तपाईँलाई चाहियो भने अरू म ब्याजमा दिन्छु, ऋण थपिदिन्छु भन्छ ब्याज लिनलाई। वित्तीय संस्थाबाट ऋण लिएर बचत खातामा नगद मौजदात नभएका व्यापारी र सर्वसाधारणले असार मसान्तमा झनै आर्थिक झमेला बेहोर्नु पर्ने व्यवसायीको तर्क छ। यसले निम्त्याउने समस्या निराकरणका लागि सरकारले निजी बैंकसँग छलफल गरी ऋण तिर्ने भाका अझै 6 महिना लम्ब्याए मात्र व्यवसायीले व्यवहार धान्न सक्ने स्थिति रहेको उनीहरूको भनाइ छ। व्यवसायी र सर्वसाधारण मार्फत वर्षौंदेखि नाफामा चल्दै आएको बैंकले संकटको यो 1 वर्ष नाफा नखाई सहयोग गर्नुपर्ने सर्वसाधारणको आग्रह छ। तर बिचमा अस्ति चैत मसान्तमै कतिपय ब्यालेन्स भएका व्यक्तिहरूको चाहिँ त्यसबाट लोन काटियो। अब अर्को सबभन्दा ठुलो समस्या के हो भने अब आउने असार मसान्तमा जसले बैंकमा ब्यालेन्स थिएन तिनीहरूको चाहिँ दोहोरो चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। 2टा किस्ता एकैचोटि तिर्नुपर्ने हुन्छ। सरकारलाई राजस्व पनि त्यति बेरै तिर्नुपर्ने हुन्छ। यो 13 मार्च छ अनि त्यस पछाडि आम्दानी चाहिँ सबै गोदाममा सबैका सामानहरू थन्किएको स्थिति छ। त्यसले गर्दा त यो समयमा त कसैले तिर्न सक्ने स्थिति छैन। अर्को मेरो सुझाव के हो भने 1 वर्षसम्म बैंकले वर्षौंदेखि 20औं 50औं वर्षदेखि चाहिँ पैसा कमाएर आएको छ। अब अहिले बैंकले चाहिँ डिपोजिटको पैसालाई पनि ब्याज दिने र व्यापारीहरूलाई लगानी गरेको पैसा पनि ब्याज लिने एउटा बिचको नाफा खाने एउटा प्रचलन छ बैंकको। त्यो नाफा 1 वर्ष नखाइकन जनताको चाहिँ सेवा गर्दा आफ्ना ग्राहकहरूको सेवा गर्दा बैंकको के बिग्रिन्छ? निजी लगानीमा सञ्चालित बैंकहरू व्यवसायीकै कारण आजको हैसियतमा आएको भन्दै विषम परिस्थितिमा बैंकले आफ्नो धरातल बिर्सन नहुने पुराना व्यवसायीको भनाइ छ। होइन, यो बैंकहरूले अघि पनि मैले भने उहाँहरूले कमसेकम चाहिँ बाँचौँ अथवा व्यवसाय रह्यो भने मात्रै के अरे बैंक पनि रहने हो। यदि उहाँहरूले व्यवसायलाई नै उखेल्न खोज्नु भने उहाँहरू पनि रहनुहुन्न लङ टर्ममा गएर। लामो समयदेखि व्यापार व्यवसाय ठप्प भएका कारण मुलुकभर आर्थिक क्रियाकलाप सुस्त भएका छन्। यस्तो अवस्थामा निजी क्षेत्रसँगकै कारोबारका कारण अधिकतम अर्थ उपार्जन गर्न सफल भएका बैंक तथा वित्तीय संस्थाले ऋणीले धान्न सक्ने नीति लिएर मात्रै लगानी उठाउने वातावरण सरकारले बनाउन जरुरी छ। नत्र भने ऋण लिएर व्यापार व्यवसाय गरिरहेकाहरू व्यवसायबाट किनारा लाग्ने अवस्था छ। त्यसैले मनमौजी गरिरहेका बैंकलाई सरकारले आफ्नो नीतिको दायरामा ल्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा। यसै विषयमा थप कुराकानी गर्नका लागि झापा सहकर्मी पूजन घिमिरे यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पूजनजी, हजुर मेनकाजी, यो लकडाउन पश्चात दैनिकी चलाउनै समस्या भएको बेला त्यहाँका बैंक तथा वित्तीय संस्थाहरूले कर्जा तिर्न ताकेता गरेका छन्, असुल गरिरहेका छन्। यस्तो अवस्थामा त्यहाँका सर्वसाधारण र व्यापारीहरू के भन्छन्? जस्तो मेनुकाजी, यो लकडाउन सुरु भएको लगभग यो दोस्रो महिना कटेर तेस्रो महिनामा प्रवेश गरिसकेको अवस्था छ। यो अवस्थामा अहिले लकडाउन सुरु भए यताबाट अहिले सर्वसाधारण तथा
व्यवसायीहरूको अहिले व्यापार ठप्प भएको छ भने सर्वसाधारणहरूको पनि आम्दानी शून्यमा झरेको छ। यो सँगसँगै उनीहरूको चाहिँ आर्थिक अवस्था पनि एकदम कमजोर बनेको छ। अहिले चाहिँ बजार नचल्दा बजारका पेसा व्यवसाय तथा रोजगारी नचल्दाखेरि उनीहरूको चाहिँ आउने बाटोहरू बन्द भएको छ। यो समयमा पनि यो समयलाई चाहिँ मध्यनजर गरेर सरकारले समेत यो लकडाउन अवधिभरको ऋणको सामा र ब्याज चाहिँ असार मसान्तसम्ममा मात्रै तिर्दा पनि हुने भनेर नागरिकहरूलाई एक किसिमको राहत स्वरूप चाहिँ यो निर्देशन दिएको थियो निजी क्षेत्रका वित्तीय संस्थाहरूलाई। तथापि झापामा सञ्चालित निजी क्षेत्रबाट सञ्चालित वित्तीय संस्था तथा ब्याङ्कहरूले चाहिँ अहिले सर्वसाधारणहरूबाट चाहिँ मासिक किस्ता ऋण बापतको सामा र ब्याज चाहिँ असुल उपर गरि नै रहेका छन्। अहिले सर्वसाधारण तथा व्यवसायीको आम्दानी नभए पनि उनीहरूले चाहिँ ताकेता गर्ने साथसाथै व्यवसायीको सर्वसाधारणको अन्य बचत खातामा भएको रकमहरू पनि आफू खुसी काट्ने र त्यो चाहिँ सिस्टमले काटेको हो। अब यसमा हामी अहिले केही गर्न सक्दैनौँ, बरु हामी अन्य सस्तो ब्याज दरमा चाहिँ अरू ऋण प्रवाह गर्छौँ, यसको लागि चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्नुहोस् भनेर त्यस्तो किसिमको चाहिँ जवाब फर्काउने गरेको भनेर हामीलाई सर्वसाधारण र व्यवसायीहरूले बताउँदै आएका छन् मेनुकाजी। भनेपछि उनीहरूले सरकारको नीति विपरीत मनोमानी गरिरहेका छन्। हामीले यसलाई यसरी भन्न सक्छौँ मेनुकाजी, सरकारले निर्देशन दिएको निर्देशन चाहिँ अहिले निजी क्षेत्रका वित्तीय संस्था तथा ब्याङ्कहरूले चाहिँ पालना नगरेकै अवस्था छ मेनुकाजी। यो अवस्थामा व्यापारी र सर्वसाधारणको माग चाहिँ के रहेको छ? अब जस्तो अहिले पछिल्लो समयमा सहरी क्षेत्रमा बसोबास गर्ने व्यवसायी तथा सर्वसाधारणको चाहिँ अहिले दैनिक गर्जो टार्ने समस्या परिरहेको अवस्था छ भने व्यापारीहरूको पनि साहुबाट लिएको ऋण साथसाथै वित्तीय संस्थाहरूबाट लिएको चाहिँ कर्जाको चाहिँ सामा ब्याज तिर्नको लागि समस्या भइरहेको अवस्था छ। यो अवस्थामा व्यवसायीहरूले झापाका व्यवसायीहरूले चाहिँ अहिले यो लकडाउन अवधिभरको चाहिँ जुन ऋणको चाहिँ सामा र ब्याजको किस्ता छ यसलाई चाहिँ अझै 6 महिनासम्म पर तानेर व्यवसाय चाहिँ सहज रूपमा सञ्चालन हुन थाले पछाडि मात्रै चाहिँ हामी तिर्न सक्छौँ भनिरहेका छन् भने अझै सरकारले जुन यो असार मसान्तसम्म भाका राखेको छ त्यो असार मसान्तसम्ममा पनि तिर्दा हुने भनेर भनेको छ सरकारले। त्यो अवस्थामा चाहिँ सरकारलाई तिर्नुपर्ने कर र ब्याङ्कलाई तिर्नुपर्ने ऋणको सामा ब्याज सबै त्यही समयमा तिर्नुपर्ने हुँदा भोलि अब यो असारको महिना चाहिँ अझ कष्टकर हुने व्यवसायीहरूले बताएका छन् भने अब सर्वसाधारणको समेत कतिपय सर्वसाधारणहरू रेमिट्यान्सबाट पनि जीविकोपार्जन गर्दै आइरहेको अवस्था छ भने अन्य यही स्थानीय ठाउँमै रोजगारी गर्ने कृषि उत्पादका सामग्रीहरू उत्पादन गर्ने सर्वसाधारणहरू छन्। अहिले यी सबैको चाहिँ कारोबार ठप्प छ। यो अवस्थामा अहिले सर्वसाधारणहरूले चाहिँ वित्तीय संस्थाबाट लिएको ऋणको सामा ब्याज तिर्न सक्ने अवस्था चाहिँ छैन मेनुकाजी। भनेपछि यसको लागि स्थानीय सरकारले चाहिँ के कस्तो पहलहरू गरेको छैन के छ? जस्तो अहिले अब स्थानीय सरकारको कुरा गर्दा स्थानीय सरकारले लकडाउनको समय लम्बिँदै जाँदा कतिपय अवस्थामा कतिपय स्थानहरूमा चाहिँ व्यापारलाई व्यवसायलाई चाहिँ स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउँदै सञ्चालन गर्ने भने पनि त्यो निर्णय चाहिँ कार्यान्वयन भइरहेको अवस्था छैन। छिटफुट मात्रामा मात्रै व्यापार व्यवसायहरू सञ्चालन भइरहेका छन् भनेर विशेष गरेर खाद्यान्नसँग सम्बन्धित पेसा व्यवसाय मात्रै सञ्चालनमा आइरहेका छन्। साथै अस्पताल लगायतका अन्य कार्यालयहरू अन्य सङ्घ संस्थाहरू मात्रै उद्योगहरू मात्रै खुलेका छन्। अन्य त्यस्तो मानिसहरू जो चाहिँ रोजगारीको चाहिँ एउटा मुख्य सहरी क्षेत्र छ त्यसमा चाहिँ विभिन्न किसिमका रोजगारीका पाटाहरू छन् त्यो चाहिँ अहिले ठप्प बन्द भएको कारणले गर्दाखेरि पनि अहिले सर्वसाधारणहरूको चाहिँ आय एकदमै न्यून छ। यो अवस्थामा स्थानीय सरकारले बजार खुलाएर चाहिँ मानिसहरूको आम्दानीलाई सहज बनाउने दैनिकी सहज बनाउने स्वास्थ्य सुरक्षाका उपाय अपनाउँदै भने पनि त्यो निर्णय चाहिँ अहिले कार्यान्वयन हुने अवस्था छैन। त्यसै पनि झापामा अहिले हालसम्म गरेर 148 जना झापाका नागरिकहरूलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ। यो सँगसँगै झापा चाहिँ अहिले भारत खुल्ला सीमाका कारण पनि यहाँ चाहिँ अन्य समुदायमा समेत चाहिँ कोरोना भाइरसको सङ्क्रमण फैलन सक्छ कि भन्ने हिसाबले पनि त्यो निर्णय कार्यान्वयन हुन सकेको अवस्था छैन मेनुकाजी। हवस्, समग्र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापा सहकर्मी पूजन घिमिरे। दैनिकी चलाउन समस्या भएका बेला त्यहाँका ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा तिर्न ताकेता गरेका छन्। त्यहाँ दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिरहेका बेला व्यापार व्यवसाय खुलाउने अवस्था पनि छैन भन्दै हामीलाई उहाँले थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। कोरोना संक्रमण फैलन नदिनका लागि गरिएको लकडाउनले सहर बजार र सडकको चहल पहल कम भइरहँदा हिमाली जिल्ला दोलखामा भने विकास निर्माणको कामले गति लिइरहेको छ।
जिल्ला स्थित राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी आयोजना सिंगटी लामो सागो प्रसारण लाइन विस्तारसँगै दोलखाको लाइफ लाइनको रूपमा स्थापित चरीकोट जिरी सडक स्तर उन्नतिको काम पनि भइरहेको छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट। लामो सागु चरीकोट जिरी सडक आयोजनाको चरीकोट जिरी सडक खण्डमा निर्माण कार्य सुरु गरेको 1 वर्षमै कालोपत्रेको काम सुरु भएको छ। 2076 साल चैतबाट निर्माण कार्य सुरु गरेका ठेकेदार कम्पनीले हाल सडकमा कालोपत्रेको काम पनि सुरु गरेको हो। लकडाउनको अवस्थामा समेत कामलाई निरन्तरता दिँदै भेमेश्वर नगरपालिकाको वडा नम्बर 5 किराती छापदेखि सदरमुकाम चरीकोटसम्म वर्षा सुरु हुनु अगावै कालोपत्रे सक्ने गरी काम भइरहेको छ। धुलोले एकदम समस्या थियो, हामीलाई एकदम खुसी लागेको छ। यो ठेकेदार एकदम राम्रो रहेछ, जे भाइ धुलोबाट मुक्त गराइदिए। यो ठेकेदारले चाहिँ राम्रोसँग काम गरिदिएर अहिले 30 दोस्रो लेयरसम्म हालिदिएर छिटोभन्दा छिटो काम गरिदिएको हुनाले असाध्यै खुसी छौँ। सदरमुकाम चरीकोटदेखि पर्यटकीय नगरी झिरीसम्मको 55 किलोमिटर सडक स्तर उन्नति र कालोपत्रेसहित डबल लेनको बनाउन 2075 साल मङ्सिर 17 गते आइसिबी लामा ठेकेदार कम्पनी उडहिल लामा जेबीले भ्याटसहित 1 करोड 77 लाख अमेरिकी डलरमा ठेक्का लिएका थिए, जस अन्तर्गत सडकको छेउ भित्ता कटिङ, ग्याबिन वाल, मेसिनरी वाल, नाला, कल्भर्ट लगायतको स्ट्रक्चर निर्माण गर्दै डीबीएसटी पिच गर्नुपर्ने हुन्छ। निर्धारित समयमै काम सम्पन्न गर्न ठेकेदार कम्पनीले कामदारलाई कोरोना संक्रमणबाट जोगाउन विशेष सावधानी र सतर्कता अपनाउँदै कामलाई तीव्रता दिएको हो। एकदम सुरक्षित तरिकाले काम गरिरहेका छौँ। अहिलेसम्म खासै यहाँ त्यस्तो रोग कुनै पनि छैन। काम गर्ने मजदुर यहीँको स्थानीय छन्, सबैजना सुरक्षितै छन्। मुख्यतया अहिले हामीले यो सडक निर्माण अन्तर्गत वाल नालीहरू पनि भइरहेछ, त्यो सँगसँगै पिचको काम पनि हामीले सुरु गरिसकेका छौँ र अहिले हामी 5 किलोमिटर पिच सम्पन्न गरिसकेका छौँ र बर्सातले अवरोध भएन भने अर्को 5 किलोमिटर गर्ने हाम्रो लक्ष्य छ। 2078 साल भदौ 30 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने आयोजनामा हाल स्ट्रक्चरको काम 60% सम्पन्न भइसकेको छ भने 5 किलोमिटर सडकमा डीबीएसटी फर्स्ट कोड गरिएको छ। त्यसैगरी 10 किलोमिटर सडकमा सब बेस र 6 किलोमिटरमा बेस बिछ्याइएको छ। हाललाई किराती छापबाट चरीकोटसम्म कालोपत्रेको काम गर्ने र वर्षा सकिएपछि अन्यत्र पनि कालोपत्रे गर्ने ठेकेदार कम्पनीको भनाइ छ। जुन स्पिडमा हामीले चाहिँ काम एचिभ गर्नुपर्ने थियो, जुन प्रोग्रेस एचिभ गर्नुपर्ने थियो, कोरोनाको कारणले हामीले त्यो गर्न सकेका छैनौँ। यद्यपि काम अत्यन्त स्पिडमा भएको छ, यहाँको लोकल लेबरहरू युज गरिएको छ, हामीसँग मेटेरियलहरू चाहिँ अब दुःख सुख सबै ठाउँबाट आवश्यक मेटेरियलहरू आइरहेको छ। त्यस कारणले मलाई लाग्छ अब यही स्पिडमा हामी जान सक्यो र बर्सातले हामीलाई त्यति अप्ठ्यारो ल्याएन अथवा कोरोनाको फर्दर डिस्टर्ब गरिदिएन भने हामी चाहिँ अब आउने आश्विनसम्ममा दसैँसम्ममा लगभग स्ट्रक्चरहरू मोटामोटी सबै सक्ने टार्गेट छ। स्विस सरकारको सहयोगमा सन् 1975 देखि 1985 सम्म सिन्धुपाल्चोकको खाडीचौरदेखि दोलखाको जिरीसम्म 110 किलोमिटरको कालोपत्रे सडक निर्माण भएको थियो। पछिल्लो 5 वर्षदेखि यही सडक स्तर उन्नति सहित डबल लेनको बनाउने काम भइरहेको छ। सन् 2015मा नै खाडीचौरदेखि चरीकोटसम्मको 55 किलोमिटर सडक निर्माण कार्यको जिम्मा लिएको ठेकेदारले हालसम्म काम सम्पन्न नगर्दा दुःख भोग्न बाध्य भएका दोलखालीलाई 1 वर्ष अघि मात्रै काम थालेका चरीकोट जिरी सडक खण्डको ठेकेदारको कामले निश्चय नै खुसी मिलेको छ। सगरमाथा टेलिभिजनको लागि कैलाश लामा, दोलखा। यसै विषयमा थप कुराकानीका लागि सहकर्मी कैलाश लामा यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कैलाशजी, यो लकडाउनको समयमा पनि दोलखामा विकास निर्माणको कामले गति लिइरहेको छ, खासमा कामहरू कसरी भइरहेका छन्? यस्तो छ, यहाँनिर चाहिँ अहिले विकास निर्माणको कामहरू चाहिँ तीव्र गतिमा भइरहेको अवस्था छ। यो अहिलेको जुन कोरोनाको कुराहरू छ यसमा चाहिँ उहाँहरूले अलिकति सेफ्टी अप्नाएरै गरिरहनु भएको छ। समग्र जिल्लाले चाहिँ के व्यवस्था गर्नु भएको छ भनेदेखि अब यो बोर्डरहरू चाहिँ सिल गरेको अवस्था छ। 2टा बोर्डर छ यहाँनिर, तपाईँको किनेटारबाट एउटा छ भनेदेखि यता सिन्धुपाल्चोकको मुडेबाट एउटा छ। यहाँ बाहिरी मान्छेहरू भित्रिनको लागि चाहिँ समय एकदम टाइट गरेको अवस्था छ र यहाँ जुन भित्रको कुरा छ दोलखा जिल्लाभित्र चाहिँ विकास निर्माणको कामहरूलाई चाहिँ एकदम यहाँकै स्थानीयहरू र बाहिरबाट आएका चाहिँ धेरै अगाडि, जस्तै यो सङ्क्रमण फैलिनुभन्दा अगाडिदेखि आएका मजदुरहरूलाई चाहिँ परिचालन गरेर चाहिँ यहाँनिर काम भइरहेको अवस्था छ। यहाँ मुख्य चाहिँ तपाईँको यो लामोसाङ्गो जिरी सडक खण्ड चाहिँ यो 110 किलोमिटर सडक चाहिँ दोलखाको लाइफ लाइनको रूपमा लिन्छ
र तपाईँको अप्पर तामाकोशी पनि छ यहाँनिर तपाईँको यो चाहिँ राष्ट्रिय गौरवको आयोजना छ यहाँ पनि भटाभट काम भइरहेको अवस्था छ अस्ति भर्खरै पनि यो चाहिँ तपाईँको 373 को तल्लो भर्टिकल एकदम चुनौतीपूर्ण काम थियो त्यो चाहिँ सम्पन्न भइसकेको अवस्था छ र यो 310 मिटरको भर्टिकल माथिल्लो साखमा पनि लगभग यो असारको पहिलो हप्ता नै काम गर्ने तरिकाले लागिसक्नु भएको छ। जस्तै यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के पनि छ भन्दाखेरि यो सिंगटी 2 तपाईँको लानुसाङ्गुको सब स्टेसन छ सब स्टेसन सहित तपाईँको 132 केबीको प्रसारण लाइन छ त्यसको पनि काम एकदम तीव्र रूपले अगाडि बढिरहेको अवस्था छ र अन्य विकासका योजनाहरूको काम पनि एकदम राम्रै तरिकाले बढिरहेको अवस्था छ। कैलाशजी यो निर्माणको गुणस्तर चाहिँ कस्तो पाउनु भएको छ कस्तो छ? यो यस्तो छ यो चाहिँ तपाईँहरूको टेन्डर यो जुन मुख्य कुराहरू चाहिँ तपाईँको यो चाहिँ ठेक्का मार्फतै गरिएको हुनाले उहाँहरूको चाहिँ यो त अब तपाईँ इन्जिनियरिङ अनुगमनहरू पनि भइरहेकै अवस्था छ होइन। जस्तै यो अहिले जुन प्रदेश सरकार भयो सङ्घको सरकारबाट पनि यहाँ सडक निर्माणहरू भइरहेको छ यहाँनिर अनुगमन चाहिँ हाम्रो पालिका स्तरबाट विशेषबाट पनि भइरहेको अवस्था छ। लगभग यो अहिले अलि अगाडिदेखि नै उहाँहरूले यो काम त तपाईँको लकडाउन भएको दोस्रो हप्तादेखि नै सुरु गर्नु भएको छ कि यो काम चाहिँ दोलखाना चाहिँ अब सहर बजार खोलेको चाहिँ पछिल्लो 2 हप्तादेखि चाहिँ यहाँ बजार चाहिँ 12 बजेसम्म चाहिँ खोलिएको छ भित्री रूपमा सञ्चालनमा आएको छ यहाँको बजारहरू जस्तै चौरीकोट बजार भयो सिंगटी बजार भयो डेरी बजार भयो होइन। अरू चाहिँ यो विकास निगमको काम चाहिँ तपाईँको 2 हप्तासम्म चाहिँ रोकियो त्यसपछि चाहिँ कन्टिन्यू गरेको हुँदाखेरि यहाँनिर चाहिँ त्यो अब अलिकति कमर्सियल काम बन्ला कि भन्ने खासै समस्या देख्न मेनुकाजी म त। जस्तो कैलाशजी मैले प्रसङ्ग बदले अहिले दिन प्रतिदिन 300 को हाराहारीमा कोरोना सङ्क्रमितहरू थपिएका छन् दोलखाको पछिल्लो अवस्था चाहिँ के छ? यस्तो छ दोलखामा चाहिँ अहिलेसम्म दोलखा सेफ जोनमै छ भन्नु पर्दाखेरि यहाँ 2 जना व्यक्तिलाई चाहिँ कोरोना लाग्यो जो चाहिँ अब अलिकति कन्फ्युजको विषय छ यहाँ जनता चाहिँ अलिकति यो चाहिँ अलिकति उहाँहरूलाई चाहिँ काठमाडौँमा उपचार गर्न लगिएको अवस्थामा लाग्यो कि जब एउटा ज्येष्ठ नागरिकको त मृत्यु पनि भइसकेको अवस्था छ दोलखाकै हुनुहुन्थ्यो उहाँ पनि र अहिले भर्खरै एउटा चाहिँ सुत्केरी महिलामा पनि देखिएको छ पेसिआर पोजिटिभ आएको अवस्था छ उहाँको पनि काठमाडौँको चाहिँ नजिकको सिमी हस्पिटलमा चाहिँ उपचार गर्दाखेरि देखिएको भन्ने कुरा छ होइन। उहाँ चाहिँ अहिले उहाँले चाहिँ बच्चा पनि जन्माइसक्नु भएको छ तर उहाँको स्थिति एकदम राम्रो छ र उहाँको सम्पर्कमा आउने भएको लगभग 28 जनाको चाहिँ आज मात्र तपाईँको पिसिआर यहाँबाट चाहिँ कलेक्सन गरेर पठाइसकेको अवस्था छ होइन। हालसम्म दोलखामा चाहिँ 60 जनाको पिसिआर गरेको छ सबै नेगेटिभ आएको छ अनि तपाईँको 680 जनाको चाहिँ आरडिटी त्यो पनि सबै नेगेटिभै अवस्था छ होइन। अनि तपाईँको यहाँ चाहिँ तपाईँको 615 जनाहरूलाई चाहिँ बाहिरबाट आउँछ नि जो चाहिँ कन्ट्याक्टमा यहाँबाट बाहिरबाट आउनेहरू 615 जना जो दार्जिलिङ सिक्किमबाट आउनु भएको छ सङ्क्रमित जिल्लाबाट आउनु भएको छ उहाँहरू चाहिँ लगभग 615 जना चाहिँ यहाँनिर क्वारेन्टाइनको व्यवस्था गर्नु भएको छ र क्वारेन्टाइनमा राखेर पनि उहाँहरूलाई चाहिँ आरडिटी टेस्ट गरेर 14-15 दिनपछि घर पठाएको हुनाले अहिलेसम्म यहाँ देखिएको पनि छैन होइन। तपाईँको अब यो अब अलिकति पिसिआरको कुरा गर्नुपर्दा त यो पिसिआर टेस्ट अलिक कमै भएको हो कि जस्तो पनि लाग्छ। एउटा जनतामा आशंका चाहिँ के हो छ भने यो टेस्टै कम भएको हुनाले पनि नदेखेको हो कि भन्ने कुराहरू जनताको छ तर अहिलेसम्म जति पनि टेस्ट गरिएको छ जति पनि कन्ट्याक्टहरूको सम्पर्कमा आएकाहरूको पनि टेस्ट गर्दाखेरि चाहिँ यहाँ नेगेटिभै देखिएको हुनाले पनि यो दोलखा जिल्ला पनि सुरक्षितै छ भन्ने भएको हुनाले अहिले पछिल्लो 1.5 हप्तादेखि मात्र यो यहाँको चाहिँ मेन बजारहरू चाहिँ 12 बजेसम्म खोल्ने भनेर यहाँका स्थानीय सरकार प्रशासनहरू पनि लागेको थियो मेनुकाजी। हवस् समग्र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दोलखा सहकर्मी कैलाश लामा। यो लकडाउनको समयमा पनि दोलखामा विकास निर्माणले गति लिइरहेको छ कसरी कामहरू भइरहेका छन् र त्यहाँ कोरोनाको अवस्था कस्तो छ त्यहाँ सङ्क्रमितको अवस्था के छ र भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा पेश गरेको बजेटमाथिको मन्त्रालयगत छलफल आज नसकिएपछि 9वटा मन्त्रालयमाथिको छलफल भोलि मात्रै सुरु हुने भएको छ। संसदको कार्यसूचीमा आजै विनियोजन विधेयक पारित गर्ने प्रस्ताव राखिएको भए पनि छलफल लामो भएका कारण बजेट अर्को बैठकबाट मात्रै पारित हुने भएको हो। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटको मन्त्रालयगत छलफल सोमबार नसकिएपछि मंगलबार फेरि छलफल गर्ने गरी प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सोमबारको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब सम्बन्धित मन्त्रीहरूले दिएका छन् तर 9वटा मन्त्रालयमाथिको छलफलमा उठेका प्रश्नको जवाब पनि मंगलबार सुरु हुने बैठकमा दिइने भएको छ। छलफलका क्रममा सांसदहरूले वैदेशिक रोजगार ऐन संशोधनका क्रममा मन्त्रीले भ्रष्टाचार गरेको आरोप लगाएका थिए तर श्रम मन्त्रीले भने भ्रष्टाचार गरेको प्रमाणित गर्न चुनौती दिएका छन्।
त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भएको खर्चको सदनलाई जानकारी गराएका छन्। उनले आगामी असार 15 गते पछि हरेक दिन 10,000 बढीको PCR परीक्षणको व्यवस्था गर्ने तयारी भइरहेको समेत जानकारी दिए। त्यस्तै भूमि व्यवस्था मन्त्री पद्म आर्यालले नक्सा प्रकाशनसहित भूमि फिर्ताका सम्बन्धमा दुई देशबीचको वार्ता र कूटनीतिक पहलबाट समाधान हुनेमा सरकार प्रतिबद्ध र विश्वस्त रहेको बताइन्। सीमामा तारबार गर्ने लगायतका संरक्षणसँग जोडिएका विषय सुरक्षासँग जोडिएको मन्त्रालयको कार्यक्षेत्रभित्र रहेको मन्त्री आर्यालको भनाइ छ। खानेपानी मन्त्री बिना मगरले आगामी आर्थिक वर्षभित्र मेलम्ची खानेपानी आयोजनाको काम सम्पन्न हुने दावी गरिन्। उनले आगामी आर्थिक वर्ष मेलम्चीको पहिलो चरणको भौतिक निर्माणको काम सम्पन्न हुने र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको क्षेत्रभित्र मेलम्चीको पानी वितरण गरिने दावी गरिन्। मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको कार्यलाई तीव्रता दिई यथाशीघ्र सम्पन्न गरी पानी पठान्तरण गरिने र आगामी आर्थिक वर्षको सुरु अवधिमा सुरुङको परीक्षण सञ्चालन गर्ने लक्ष्य रहेको छ। मेलम्ची नदीबाट आयोजनाको प्रथम चरणमा प्राप्त हुने पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को सेवा क्षेत्रभित्र वितरण हुनेछ र आयोजनाको दोस्रो चरणमा क्रमशः अन्य क्षेत्रहरूमा समेत वितरण गर्ने लक्ष्य रहेको छ। कृषि मन्त्री घनश्याम भूषालले कृषिमा आत्मनिर्भर हुने गरी बजेट विनियोजन भएको दावी गरे। कैयौं नयाँ र दीर्घकालीन सोच सहितका कार्यक्रम यसपालिको बजेटमा समावेश गरिएको मन्त्री भूषालको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। प्रत्येक वर्ष वर्षात सुरु हुन बित्तिकै काठमाडौँमा बाढीको त्रास बढ्न थालेको छ। उपत्यकाका अधिकांश स्थानमा बाढी पस्दा मानिसहरूको जनजीवन नै प्रभावित बन्ने अवस्था छ। वर्षातको मौसममा सर्वसाधारण बाढीबाट हुने जोखिम र क्षतिले चिन्तित बन्न पर्ने बाध्यतामा छन्। वर्षातको मौसम सुरु भएसँगै आइतबार राति परेको वर्षाका कारण काठमाडौँको जमल क्षेत्रमा घरभित्र ढल पस्दा नागरिकहरू आतंकित बनेका छन्। ढलको उचित व्यवस्थापन नहुँदा मानिसहरूका घर घरमा ढल पस्न थालेको छ। सन्तोष बिके थापाको रिपोर्ट। दर्शकवृन्दहरू, नियमित रूपमा वर्षात भयो भने काठमाडौँका अधिकांश सडकहरू बाढीमा परिणत हुँदै आएका छन्। अधिकांश स्थानहरूमा वर्षातको समयमा बाढी पस्ने र त्यसले नागरिकहरूलाई समस्यामा पार्दै आएको छ। हामी यति बेला काठमाडौँको जमल क्षेत्रमा छौँ। यहाँ हिजो राति परेको अविरल वर्षाका कारणले गर्दाखेरि यहाँको जनजीवन अलिकति प्रभावित पारेको छ। यहाँको सडकहरूमा चाहिँ ढल सडकमा आउँदा र बाढीको रूपमा परिणत हुँदा यहाँका बासिन्दाहरू अहिले चाहिँ यहाँ ढल पस्दा दिशा पिसाब सहितको ढलले चाहिँ गन्नाउने अवस्था आएको छ भने यो ढलको व्यवस्थापन गर्न न यहाँका स्थानीयले चासो देखाएका छन् या त यसलाई सम्बन्धित निकायले नै काम अगाडि बढाएको छ। यहाँका स्थानीयहरूका अनुसार यो ढल व्यवस्थापनका लागि लामो प्रक्रिया पुरा गर्नुपर्ने र ठुलो खर्च गर्नुपर्ने भएका कारणले गर्दाखेरि हामीबाट सम्भव नभएको भनेर यहाँका स्थानीयहरूले बताउँदै आएका छन्। तर पटक पटक वडा कार्यालय, यहाँको प्रशासन र सम्बन्धित निकायहरू जो चाहिँ ढल व्यवस्थापनमा सक्रिय भएर आइरहेको छ त्यो निकायहरूलाई चाहिँ जानकारी गराउँदा पनि यसको सुनवाई नभएको र वर्षौँदेखि यो ढलको पीडा खेप्दै आएको या त ढलबाट ठुलो क्षति बेहोर्दै आएको यहाँका स्थानीयहरू बताउँछन्। हिजो अब एक त ठुलो वर्षात पनि भयो, त्यसैले गर्दाखेरि हाम्रो चाहिँ यो कम्पनी अब यो सोरुम हो, हाम्रो सबै इलेक्ट्रिक सामान हो होइन, तपाईँको सबै पानी छिरेर एकदम भनौँ न सबै सामानहरू भिजेर हाम्रो एकदम उ भयो कि अब के भन्नु, अब सबै ड्यामेज। अब तपाईँको यताबाट ढलबाट पनि पुरै पानी आएको छ, पछाडिबाट त्यो अब पुरै भिजेको छ, पुरै त्यो यतिसम्म खुट्टा आदि डुब्ने जस्तो पानीभित्र छिरेको थियो कि। अब अरू बेलामा त होइन, तपाईँको अरू बेलामा पनि पानी पर्दाखेरि पनि तपाईँको अलिक धेरै पानी आउने बित्तिकै तपाईँको सबै पानीहरू छिर्ने हुन्छ होइन। त्यही भएर यो ढलको र यो पानीको चाहिँ अब को चाहिँ निकाली हेर्ने हो, उहाँले चाहिँ अब राम्रोसँग गरिदिनु पऱ्यो, त्यही नै हो। यसले चाहिँ धेरै असर चाहिँ धेरै नै पार्छ क्या तपाईँको। दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय नाचघर जमल स्थित पार्किङमा छौँ। यो राष्ट्रिय नाचघर जमलको पार्किङ हो, तर यहाँ हिजो राति परेको वर्षातका कारणले गर्दाखेरि ढल भएर बग्नुपर्ने पानी सबै यहाँ आइपरेपछि अहिले यो तलाउमा परिणत भएको छ। यहाँका कर्मचारीहरूले बिहानदेखि यसको व्यवस्थापनमा जुटिरहनु भएको छ। यहाँ माथिसम्म रहेको पानी चाहिँ मोटर लगाएर फालिरहनु भएको छ, तर पनि अहिले यो पानी अझै पनि यहाँ बाँकी रहेको छ। यो चाहिँ काठमाडौँका विभिन्न ठाउँबाट बग्दै आएको ढल हो र यो ढल चाहिँ यहाँ अहिले हामी पार्किङ स्थलमा देखिरहेका छौँ। राष्ट्रिय नाचघर जमलसँगै योसँगै रहेका अन्य भवनहरूको अवस्था पनि यस्तै छ। अन्डरग्राउन्ड जहाँ छ त्यहाँ चाहिँ पानीले भरिएको छ, तलाउ परेको छ।
धेरै अगाडिदेखिको समस्या हो। तपाईँको वर्षाको ताममा वर्षाको याममा तपाईँको पानी पऱ्यो कि तपाईँको यहाँ चाहिँ तपाईँको ढल उताबाट बगेर आउँछ, ढल पुरा जाम भएर तपाईँको यहाँबाट माथिबाट पुरा बाटोमा यो पेटीमा बग्ने, तपाईँको पुरा फोहोर तपाईँको ढल टोइलेटको ढलै बग्ने तपाईँको। अनि तपाईँको त्यो सिरियल तपाईँको सब पसलभित्र घरभित्रै छिर्ने तपाईँको यस्तो समस्या तपाईँको लगभग तपाईँको धेरै वर्ष भइसक्यो। पुरा ढल जाम भएर ओभरफ्लोड भएर तपाईँको यहाँ सबै तपाईँको यहाँ पसलभित्र पनि छिर्यो, तपाईँको यहाँ तपाईँको घरभित्र पनि छिर्यो, सबै गु तपाईँको यस्तो भयो। जमल कान्तिपथ क्षेत्र काठमाडौँको मुटुमै अवस्थित क्षेत्र हो। यही क्षेत्रमा ढल व्यवस्थापन राम्रो नहुँदाखेरि अहिले सडकमा दिसा पिसाब सहितको ढल बगिरहेको छ र यहाँ डुङडुङती गनाउने अवस्था आएको छ। तर यसको व्यवस्थापनका लागि कसैले चासो अहिलेसम्म देखाएको छैन, जसले गर्दाखेरि अहिलेको कोरोनाको महामारी देशभर चलिरहेको छ। यसबाट बच्नका लागि नागरिकहरू एकदम सतर्कता हुनुपर्ने आवश्यकता छ। तैपनि ढल व्यवस्थापन लगायतका यस्ता कारणहरू जसले चाहिँ फोहोर अझ बढाइरहेका छन्, दुर्गन्ध अझ सिर्जना गरिरहेका छन्, जसले हामीलाई चाहिँ विभिन्न रोगहरूको सङ्क्रमण पनि अझ धेरै बढाइरहेको छ। यस्तो ढलहरूको व्यवस्थापनका लागि सरकारले पनि विभिन्न संयन्त्रहरू बनाएको छ, तर ती संयन्त्रहरूले अहिलेसम्म काठमाडौँको धेरै स्थानमा यस्ता ढल व्यवस्थापनको कामलाई प्रभावकारी ढङ्गले गर्न सकिरहेका छैनन्, जसले गर्दाखेरि नागरिकले वर्षौँ अघिदेखि अझै पनि वर्षौँसम्म यस्ता किसिमका समस्याहरूसँग जुझ्न पर्ने या त क्षति बेहोर्न पर्ने अवस्था कायमै रहन सक्छ। त्यसकारण सरकारले यस्ता नागरिकहरूलाई सहजता प्रदान गर्नका लागि ढल व्यवस्थापन लगायतका काममा प्रभावकारी कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। यस्तै वर्षायाम नजिकिएकै कारण बारा निजगढ नगरपालिका 4 स्थित कचडिया बस्तीका 1200 घरधुरी उच्च जोखिममा परेका छन्। बकैया खोलामा बाढी बस्तीमा पस्न सक्ने सम्भावना अधिक भएसँगै एक्साभेटर प्रयोग गर्दै च्यानलाइज्ड गर्ने कार्य द्रुत गतिमा अघि बढाइएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। वर्षायाम नजिकिएसँगै बाराको निजगढ नगरपालिका 4 को कछडिया बस्तीका 1200 बढी घर उच्च जोखिममा परेका छन्। जोखिममा रहेका यी बस्तीलाई सुरक्षित बनाउने पहल अहिले सुरु भएको छ। 2 साता यता 7वटा एस्काभेटर, 20वटा ट्रिपर, ट्र्याक्टर प्रयोग गर्दै च्यानलाइज्ड काम भइरहेको छ। तर समयमै निर्माण नसकिए बाढी बस्तीमा पस्ने पिरले स्थानीयलाई सताउन थालेको छ। यहाँ लगभग 1200 घरधुरी हो कछडिया टोलमा, तर यो त हामी खोलैमा बगिसकेका छौँ। त्यति लगाए सिङ्गो नै देखिराख्नु भएको छ। यो खोलाले सोझै टावर नै तपाईँको नयाँ नगरपालिका नै देखिसकेका छ यो खोलाले। निजगढ नगरपालिकाले नदीजन्य वस्तु ग्रेभल उत्खनन गर्न ठेक्का साकार गर्ने सुदीपा ट्रेनिङ कम्पनी प्रालीद्वारा खोलालाई च्यानलाइज्ड हुने गरी उत्खनन गर्न आग्रह गरेसँगै सो कार्यले तीव्रता लिएको हो। यसरी उत्खननबाट निस्किएका ग्रेभललाई निजगढ नगरपालिका 4 कछिया टोल स्थित नदी उकास जमिनमा सङ्कलन गरेको छ। डकुमेन्टहरू सञ्चालन गर्नको लागि चाहिँ सम्बन्धित निकायहरूले जतिवटा 7वटा इक्विपमेन्टहरू आएको छ, त्यो 7वटा इक्विपमेन्ट सञ्चालन गर्ने पनि हामीले भ्याउँदैनौँ। यहाँ पुग्न सक्यो भने तल ड्यामलाई चाहिँ मतलब तारजाली पनि हाल्न सकिने भएको हुनाले खोलालाई यो च्यानलाइज गर्नको लागि यो महिनाभरिको लागि हामीले 7वटा इक्विपमेन्टहरू चाहिँ सञ्चालन गर्न नगरपालिकालाई दिनको लागि म सम्बन्धित निकाय सम्पूर्णलाई चाहिँ म चाहिँ आग्रह पनि गर्छु। आइइई रिपोर्ट अनुसार यस बकैया खोलाको 6वटा प्लटबाट वार्षिक 1,22,43,783 क्युफिट नदीजन्य पदार्थ उत्खनन गर्न सकिने उल्लेख छ। सोही आधारमा सुदीपा ट्रेनिङ कम्पनी प्रालीले 10,77,37,000 मा ठेक्का साकार गरेको थियो। गत वर्ष बाढीले ड्याम भत्काउँदै बस्तीमा पस्न थालेसँगै नगरपालिकाको आग्रहमा स्थानीय क्रसर उद्योगको एक्सकाभेटर, ट्रिपर, स्थानीयहरूका ट्र्याक्टर प्रयोग गरी 3 दिन लगाएर रोकथाम गरेको थियो। यो बस्तीसँगै कछडिया सामुदायिक वन उपभोक्ता समूह, बकैया, बागमती सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्र समेत प्रभावित बन्नेछ। गत वर्ष यही बकैया खोलाले नजिकैको कछडिया बस्तीलाई त्राहीमाम बनाएको थियो, जहाँ 1200 घरधुरी हुनुहुन्छ। यसपालि अहिले धमाधम निजगढ नगरपालिकाले यस खोलालाई मूलधारमा पठाउनका लागि च्यानलाइजेसनको काम गरिरहेको छ, जसले गर्दा यहाँको बस्ती सुरक्षित हुन्छ भन्ने आशा लिएको छ। जितलाल श्रेष्ठ, बाग। सिन्धुलीको कमलामाई नगरपालिकाले लकडाउनको समयमा सुत्केरीलाई घिउ उपहार दिन थालेको छ। नगरपालिकाले लकडाउनको समयमा विपन्न परिवारलाई राहत प्याकेज वितरण गरे पनि सुत्केरीहरू राहत पाउनबाट वञ्चित भएकाले उपहार स्वरूप घिउ वितरण गरिएको हो। गत चैत 11 गतेदेखि जारी लकडाउनको समयमा कमलामाई नगरपालिकाका 200 जना सुत्केरी भएको तथ्याङ्क आएकाले
त्यही अनुसार घिउ वितरण गरिएको नगर उपप्रमुख मञ्जु देवकोटाले बताउनुभयो। सुत्केरी अवस्थामा महिलाका लागि स्याहार आवश्यक भए पनि लकडाउनले एकान्तवासमा बसेका महिलालाई स्याहार नपुगेको महसुस गर्दै पौष्टिक आहार स्वरूप घिउ वितरण गरिएको नगरपालिकाले जनाएको छ। कार्यालयले एकजना सुत्केरीलाई 1 किलोका दरले ओडामा पुगेर घिउ वितरण गरेको हो। 70 स्थित हिन्दूवादी संगठनहरूले मन्दिर तोडफोडमा संलग्नको पहिचान गरी दोषीमाथि कडा कारबाही माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। सोमबार हिन्दू नरसिंह सेना, हिन्दू परिषद र शिवसेना नेपाल सप्तरीले संयुक्त रूपमा प्रदर्शन गरी प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएका हुन्। केही समयता जिल्लास्थित विभिन्न मठ मन्दिरहरूमा तोडफोड तथा पुजारीमाथि दुर्व्यवहारको घटना बढेको भन्दै हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रमा भएको तोडफोड तथा पुजारीमाथि गरिएको दुर्व्यवहारको छानबिन गरी दोषीमाथि कारबाहीको माग गरिएको हो। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,06,000 नाग्यो। 71,13,000 बढी संक्रमित। र जर्मन बुन्डेसलिगा अन्तर्गत गैराती भएको खेलमा साल्के युनियन र बर्लिनले 1-1 गोलको बराबरी खेले। बायर्न म्युनिख उपाधि नजिक। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।